अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। शेयर बजार सुन्दर छ। नारी जननी हुन्, आमाको रूपमा ममता दिने त्यागको खानी हुन् आमा। दिदी बहिनी बनेर स्नेह दिने स्नेहको भण्डार हुन् नारी। प्रेमिका वा श्रीमती बनेर अगाध प्रेम वर्षाउने र माया दर्शाउने रूप हुन् नारी। र त नारी दिवसको यो उपलक्ष्यमा सम्पूर्ण नारीहरूमा सम्मान र शुभकामना। शेयर बजार सुन्दर छ। जसरी आमाले कहिलेकाहीँ गाली गरे पनि आमाको माया उस्तै प्रगाढ हुन्छ। दिदी बहिनी जति झगडा गरे पनि यो आदर्श प्रेम अन्त पाउन कठिन हुन्छ र प्रेमिका वा श्रीमती बीच कहिलेकाहीँ जति मनमुटाव भए पनि मनसँग मनै जोडिएपछि यो बन्धनको मिठास अन्त कहाँ पाइन्छ र? हो, ठिक त्यस्तै छ शेयर बजार। कहिले दुःख दिन्छ, कहिले पीडा दिन्छ, तर त्यो भनिएको पीडा फगत उज्यालोलाई स्वागत गर्ने सुरुवाती अँधेरी बाहेक केही होइन र हुँदैन। र त शेयर बजार सुन्दर छ। शेयर बजार सुन्दर छ। आजको यो विशेष दिनमा हामी एक उज्जवल भविष्यको पूर्वार्धको अनुपम उदाहरण एक चेलीलाई प्रस्तुत गर्दैछौँ, जसले मोफसलमा बसेर कलिलो उमेरमै शेयर बजारबाट धेरै कुरा सिकेकी छिन्। गुमाएको अनुभव पनि सँगालेर कमाएको खुसी पनि भोगेर आज सिन्धुलीकी चेली सन्ध्या कटुवाल मोफसलका नारीहरूमाझ अदम्य धैर्यताको प्रतिबिम्ब समेत बनेकी छिन्। प्रस्तुत छ उनै सन्ध्या कटुवालसँगको आजको बहस शेयर बजार सुन्दर छमा। शेयर बजार सुन्दर छ। सन्ध्याजी स्वागत छ कार्यक्रममा। हजुर नमस्ते, धन्यवाद हजुरलाई। जस्तो तपाईँ त एकदम यो भनौँ न अर्ली एजमा नेपालको सेयर बजारमा लाग्नु भएको छ होइन, त्यसमाथि महिला हुनुहुन्छ। अझ हाम्रो बजारमा महिलाहरूको उपस्थिति एकदम कम छ होइन। सेयर बजारमा लाग्नुपर्छ भनेर चाहिँ कसरी अभिप्रेरित हुनुभयो र कसरी लाग्नुभयो, त्यहाँबाट सुरु गरौँ आजको बहस। हजुर, म यो सेयर बजारमा खास प्रवेश चाहिँ कसरी भयो भन्ने कुरा नै म आफैले थाहा पाइनँ होइन। म एउटा म्यानेजमेन्ट फिल्डको स्टुडेन्ट अनि म्यानेजमेन्ट पढ्दै गर्दाखेरि सेयर बजार भन्दा पनि सेयर भनेर चाहिँ पढिन्थ्यो बुकहरूमा, अनि त्यहाँ सुनेको थियो सेयरहरू भनेर। अनि त्यस पछाडि अब मेरो चाहिँ अलिकति कस्तो छ भने ह्याबिट अलिकति जिज्ञासु खालको ह्याबिटहरू हुने। अनि त्यस पछाडि मैले चाहिँ अब यो खास के रहेछ त सेयर भनेर चाहिँ मैले अब युट्युबतिर सर्च गरेँ। अनि सर्च गर्दाखेरि चाहिँ अब मैले त्यहाँनिर चाहिँ अनि अब यो सेयरको बारेमा विस्तृत रूपमा केही कुराहरू जान्ने अवसर पाएँ। अनि त्यस पछाडि मलाई पनि यसमा चाहिँ म पनि यो सेयर बजारमा लाग्छु अनि त्यस पछाडि पैसा कमाउँछु केही गर्छु भन्ने खालको चाहिँ म भित्र पनि एउटा अभिवृद्धि होइन, एउटा धारणा पलायो। अनि मैले चाहिँ अब त्यसै गरी चाहिँ कसरी गर्दा चाहिँ राम्रो हुने रहेछ, के गरी गर्नुपर्ने रहेछ, कस्तो गरी कसरी स्टार्ट गर्नुपर्ने रहेछ भनेर त्यहाँबाट पहिला सबै कुराहरू सिकेँ। अनि त्यस पछाडि अब सुरुमा अब हामीले आइपिओ भर्नु पर्दो रहेछ होइन। अनि त्यसको लागि अब कसरी आइपिओ भर्ने भनेर पनि मैले युट्युबबाटै सिकेँ। अनि त्यस पछाडि आइपिओ भरेँ। सुरुमा आइपिओको लागि मैले मेरो सेयर अनि डिम्याट वहीँबाट लिएँ होइन, सिन्धुलीबाटै। अनि पछि टिएमएस त्यति बेला अनलाइन सिस्टमले काम गरिसकेको थिएन। अनि यहीँ आउनु तपाईँ अनि मात्रै टिएमएस लिन मिल्छ भनेर भन्ने काठमाडौँमा। त्यस पछाडि म काठमाडौँ आफै आएँ अनि त्यस पछाडि यहाँबाट टिएमएस लिएर गएँ। अनि त्यस पछाडि यसरी चाहिँ मैले युट्युबकै कारणले गर्दा त्यहाँबाट नै मैले हेरेर अनि आफू चाहिँ यो सेयर बजारमा चाहिँ प्राथमिक र सेकेन्डरीहरूको लेभलमा चाहिँ प्रवेश गरेको। जस्तो आइपिओमा त जेनरल अब त्यति धेरै गाह्रो पनि छैन होइन। आइपिओ भर्सन धेरैले पर्यो भने परिहाल्यो भन्ने छ। सेकेन्डरी मार्केटमा सुरुको दिनमा चाहिँ कस्तो खालको कठिनाइ हुँदो रहेछ वा चाहिँ के बुझ्नुपर्ने रहेछ, तपाईँले के बुझेर वा कोबाट बुझेर लगानी गर्नुभयो? हजुर, सेकेन्डरी मार्केटमा चाहिँ सुरुमा लगानी गर्नलाई एकदमै गाह्रो हुने, केही पनि नलेज थिएन मसँग, एकदम जिरो नलेज है। अनि त्यस पछाडि अब कसरी लगानी गर्ने, कस्तो कम्पनीमा लगानी गर्ने होइन, अनि कुन प्राइसमा किन्दा ठिक हुन्छ, कुन स्क्रिप्ट कस्तो छ, कुन स्टक कस्तो छ, केही पनि थाहा थिएन सुरुमा। अनि केही थाहा थिएन मलाई, मैले बिस्तारै बिस्तारै सबै कुराहरू युट्युबबाटै सिक्दै गएँ होइन, युट्युबबाटै सिक्दै गएँ। अनि त्यस पछाडि त्यहीँबाटै अध्ययन गरेँ। अनि अब
सबैजना मैले अरू ठुला लगानीकर्ताहरू हुन्छन् उहाँहरूको पनि भिडियोहरू हेर्न थालेँ अनि उहाँहरूले भनेका कुराहरू मैले सिकेँ अनि उहाँहरूले भनेको कुराबाट मैले सिकेँ धेरै कुराहरू अनि अब चाहिँ यसरी लगानी गर्दा चाहिँ ठिक हुने रहेछ भन्ने हिसाबले चाहिँ अनि मैले आफैले अनि कारोबार गर्न थालेँ अनि आफैले किनबेच गर्न थालेँ अनि त्यही हो मैले जस्तो स्क्रिप्ट छान्दाखेरि चाहिँ वा स्टकहरू छान्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्ने रहेछ भनेर सिक्नुभयो अनि त्यही अनुसारले गर्नुभयो? हजुर स्क्रिप्ट छान्दाखेरि चाहिँ अब हामीले सर्वप्रथम त कुन स्ट्राटेजी लिएर छान्ने हो होइन त्यसको लागि एउटा उद्देश्य निर्धारण गर्नुपर्छ पहिला उद्देश्य निर्धारण नगरिकन स्क्रिप्ट छान्नु हुँदैन त्यसको लागि तपाईँले सर्ट टर्म इन्भेस्ट गर्ने हो अथवा लङ टर्म गर्ने हो होइन सर्ट टर्म ट्रेड गर्ने हो अथवा लङ टर्म इन्भेस्ट गर्ने हो त्यसको स्ट्राटेजी तपाईँले आफूले बनाउनु पर्यो अनि त्यस पछाडि अब लङ टर्मको लागि तपाईँ छान्दै हुनुहुन्छ भनेदेखि तपाईँले फन्डामेन्टल्ली राम्रोसँग अध्ययन गरेर फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा चाहिँ तपाईँले लगानी गर्न सक्नु पर्यो होइन अनि अब त्यो फन्डामेन्टली लगानी के अरे फन्डामेन्टली कस्तो कम्पनीहरू छान्ने भन्दाखेरि फन्डामेन्टलमा चाहिँ अब तपाईँले हुन्छ नि ब्यालेन्स सिटको चाहिँ राम्रोसँग अध्ययन गर्न सक्नु पर्यो ब्यालेन्स सिटको राम्रोसँग अध्ययन गरेर अनि त्यस पछाडि ब्यालेन्स सिट चाहिँ राम्रोसँग हेर्न सक्ने हुनु पर्यो त्यसको पी रेसियो इपिएसहरू भयो होइन अनि त्यस पछाडि विभिन्न रेसियोहरू छन् फन्डामेन्टलका ती सबै कुराहरूको बारेमा तपाईँलाई ज्ञान हुनुपर्छ अनि त्यस पछाडि तपाईँले लगानी गर्ने कम्पनीको बारेमा तपाईँले अध्ययन गर्नु पर्यो विश्लेषण गर्नु पर्यो अनि यसैको आधारमा चाहिँ तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि तपाईँले स्क्रिप्टहरू स्टकहरू छान्न सक्नुहुन्छ भने सर्ट टर्म ट्रेडिङ गर्नको लागि चाहिँ तपाईँले फन्डामेन्टली स्ट्रङ सँगसँगै टेक्निकल एनालाइसिसका कुराहरू हुन्छन् होइन त्यो पनि राम्रोसँग ज्ञान हुनु पर्यो बजारको चाहिँ ट्रेन्ड कसरी चलिराखेको छ समग्र बजारको इन्डेक्सको ट्रेन्ड कसरी चलिराखेको छ अनि सब इन्डेक्सको ट्रेन्ड कसरी चलिराखेको छ र तपाईँले लगानी गर्ने स्टकको ट्रेन्ड कसरी चलिराखेको छ अनि त्यसको प्राइस एक्सन के छ यो कुराहरूमा चाहिँ तपाईँलाई एकदम राम्रोसँग थाहा हुनु पर्यो यसको अध्ययन गरेर मात्रै तपाईँले अनि लगानी गर्नुभयो भनेदेखि तपाईँ टेक्निकल हेरेर लगानी गर्नुभयो भने यसमा पनि तपाईँ सफल हुन सक्नुहुन्छ जस्तो मलाई लाग्छ जस्तो यो ट्रेडिङ र इन्भेस्टमेन्टको कुरा गरिरहँदाखेरि चाहिँ विशेष गरी नयाँ लगानीकर्ताहरू चाहिँ ट्रेडर बन्ने कि इन्भेस्टर भन्ने पनि एउटा प्रश्न छ होइन तपाईँ चाहिँ के सुझाव दिनुहुन्छ? यसमा चाहिँ म के सुझाव दिन चाहन्छु भने नयाँ लगानीकर्ताहरूले सुरुमै ट्रेडिङ गर्न जान्दैनन् अहिले चाहिँ मैले एकदम म्याक्सिमम रूपमा मैले यही देखिरहेको छु कि नयाँ लगानीकर्ता चाहिँ एकदम सर्ट टर्ममा 4 दिनमा 5 दिनमा 1 हप्तामा क्यास गर्न चाहन्छन् कि आफूले लगानी गरेर पैसा नाफा गर्न चाहन्छन् तर त्यही गरिरहँदाखेरि ट्रेडिङ गर्नको लागि धेरै कुराहरू जान्नुपर्ने हुन्छ जो कि नयाँ लगानीकर्ताहरूले गर्न सक्दैनन् कि जान्न सक्दैनन् ट्रेडिङ गर्नको लागि एकदम सतर्क भएर गर्नुपर्ने हुन्छ त्यसको लागि बजारको ट्रेन्ड पनि थाहा पाउनु पर्यो प्राइस एक्सन पनि थाहा पाउनु पर्यो होइन अनि ब्रोकर होल्डिङहरू कस्तो छ त्यो कुन ट्रेन्डमा चलिरहेको स्क्रिप्ट त्यो पनि थाहा पाउनु पर्यो यस्ता अनेक किसिमका कुराहरूमा चाहिँ नयाँ लगानीकर्ताहरूलाई ज्ञानै हुँदैन जुन कुरा मैले पनि भोगेको छु कि ट्रेडिङमा भनेको ठुला लगानीकर्ताहरूले एकदम म्यानिपुलेट गरिरहेका हुन्छन् अनि उनीहरूले एकदम म्यानिपुलेट गरेर चाहिँ नि हामीलाई त्यस्तो स्क्रिप्टहरूमा चाहिँ एकदम टपमा गएर चाहिँ हामीलाई किनभने त्यस्तो किसिमको प्रवृत्तिले उनीहरूले ट्रेडिङ गरिरहेका हुन्छन् त्यो मनस्थितिलाई चाहिँ हामीले बुझ्न सकिरहेका हुँदैनौँ र हामी चाहिँ टपमा गएर किन्छौँ अनि त्यसरी हामी फस्छौँ जुन हामी नयाँ लगानीकर्ताहरू अहिलेको बुलमा 3200को लेभलमा धेरैजना फसेको छौँ म पनि फसेकै हो र म जस्तै अरू सबै नयाँ लगानीकर्ताहरू पनि फस्नु नै भएको भनेपछि चाहिँ त्यो नयाँ लगानीकर्ताले चाहिँ ट्रेड गर्ने चाहिँ होइन ट्रेड गर्ने हो ट्रेड त गर्नुपर्छ तर सुरुमा सिक्नु पर्यो आफूले अध्ययन नगरिकन त केही पनि गर्न सकिँदैन नि त अध्ययन नगरिकन तपाईँले जतिसुकै पैसा लगाउनुहोस् न त्यो पैसा त बजारले त लैजान्छ किनभने यो हाम्रो सेयर बजार त एकदमै निर्दय छ नि त यसले कसैलाई माया गर्दैन यसले न धनी गरिब भन्छ न नयाँ न पुरानो भन्छ होइन कसैलाई पनि माया गर्दैन एकदम निर्दय छ हाम्रो बजार त्यही भएर तपाईँले आफूले नसिकिकन चाहिँ कसैले पनि नयाँ जो पनि नयाँ लगानीकर्ताहरू हुनुहुन्छ आफूले नजानिकन नबुझिकन चाहिँ सेकेन्डरी मार्केटमा आइसके पछाडि सुरुमै चाहिँ मैले
ट्रेडर बनेर काम गर्नुहोस् भनेर चाहिँ सल्लाह दिदिनँ। सुरुमा त्यसको लागि इन्भेस्टमेन्ट नै गर्नुपर्छ। इन्भेस्टमेन्टको लागि तपाईँले फन्डामेन्टल्ली राम्रोसँग एनालाइसिस गर्न सक्ने हुनुपर्छ। अनि त्यस पछाडि सँगसँगै ट्रेडिङ पनि गर्न सक्ने किसिमको तपाईँ क्यापेबल हुनुपर्छ अनि मात्रै तपाईँले ट्रेडर बन्ने हो। तर धेरैजना नयाँ मान्छेहरू जो चाहिँ पैसा एकदम कमाइ हुन्छ भनेर यो सेक्टरमा पस्नु भएको छ होइन। प्लस टू पछाडि ब्याचलर पढ्दै गर्दाखेरि युवा चाहिँ भर्खर ब्याचलर सकेर प्रवेश गर्नुभएको छ। धेरैले के भन्नुहुन्छ भने इन्भेस्टमेन्ट गरेर कहिले आउने हो कहिले आउने, यो त तुरुन्तका तुरुन्तै पैसा आउनु त ट्रेडिङै मजा छ भन्नुहुन्छ नि। हजुर, त्यो एकदमै हो। त्यो हामी जस्तो नयाँ लगानीकर्ताहरूमा त्यो किसिमको भावना जाग्नु भनेको एकदम जायज कुरा हो। किनकि हामीसँग अलिकति इनर्जी हुन्छ होइन, हामी अलिकति एक्टिभ हुन्छौँ क्या। एक्टिभ हुन्छौँ, एक्टिभ भए पछाडि 24 त्यो 11 बजीदेखि 3 बजीसम्मको टाइम चाहिँ हामीले त्यहाँ फुल्ली दिन सक्छौँ नि त। हामीसँग अरू जब पनि हुँदैन। हामी एटलिस्ट सबैजना प्रायः विद्यार्थी हुन्छ युएसको मान्छे होइन। अनि विद्यार्थीसँग त अब कलेज लेभलको पढ्ने स्टुडेन्ट हुन्छ अनि बिहान बेलुकाको पढाइ हुन्छ, दिउँसोको टाइम फ्री हुन्छ। अनि त्यो टाइम के गरी बिताउने त भन्दाखेरि ट्रेड गरेर। ट्रेड त हाम्रो 11 बजीदेखि 3 बजीसम्मको टाइममा हुन्छ। अनि त्यस पछाडि त्यो भएको कारणले गर्दा पनि अनि हामी अलिकति उत्सुकता हुने भएको कारणले गर्दा पनि अनि ट्रेडर बन्नलाई हामी अलिकति रुचाउँछौँ। तर ट्रेडर बनिरहँदाखेरि होला बढ्दो बजारमा कमाइएला, जुन हामीले एकहोरो बढिरहेको बजार देखेको होइन, 3200सम्म पुग्दाखेरि बढिरहेको बजार देखेकोमा त्यहाँ हामीले ट्रेड गऱ्यौँ कमायौँ। तर ट्रेड गरेर कमाउँदै गर्दाखेरि त्यो 3200बाट बजार तल झरिरहँदाखेरि त्यहाँ हामी अधिकांश लगानीकर्ता फसेका हौँ नि त, नयाँ लगानीकर्ता त हो। त्यो भएर चाहिँ म के भन्छु भने सुरुमा चाहिँ तपाईँले अथवा 1 वर्ष 1.5 वर्षको लागि होस् तपाईँले इन्भेस्टमेन्ट नै गर्न सिक्नुपर्छ कि म चाहिँ त्यो भन्छु। भनेको सुरुमा चाहिँ ट्रेड गर्ने होइन। जस्तो यो नेपालको सेयर बजारमा पछिल्लो समय जुन नयाँ लगानीकर्ताहरू प्रवेश गर्नुभयो अधिकांश बुल बजारमा प्रवेश गर्नुभयो, जसले बजार घटेको देखेकै थिएन। अहिले नमजासँग बजार घटेपछि बजार त यसरी घट्दो पनि रहेछ भन्ने धेरैले फिल गर्नुभयो। तर यो फिल गर्दै गर्दाखेरि वा यो सिक्दै गर्दाखेरि यो सिकाइ यति धेरै महँगो भयो कि मान्छेहरू अहिले धेरैजना फसेका छन्। अब ती लगानीकर्ताहरूले के गर्ने? अब ती लगानीकर्ताहरूले के गर्ने भन्दाखेरि उहाँहरूले बजार एकहोरो बढिराखेको देख्नु भएको थियो होइन, घटेको पनि देख्नुभयो र यो घटाइबाट चाहिँ उहाँहरूले पाठ सिक्नुभयो कि एउटा पाठ सिक्नुभयो। बजारको एउटा सुन्दर पक्ष छ, बजार घट्छ अनि बढ्छ होइन। बजार बढ्छ त घट्नको लागि अनि घट्छ त बढ्नको लागि होइन। अब लगानीकर्ताले के गर्नुपर्छ भने हामी 3200को लेभलबाट तल बजार झरिरहँदाखेरि हामीले त्यो माथिको लेभलमा कसरी बाई गर्न पुग्यौँ त भन्दाखेरि अरूको हल्ला सुनेर के 3200, 3100, 3000 भइरहँदा पनि बजार अब 3400 पुग्छ अरे 3800 पुग्छ अरे भन्ने हल्ला सुनेर हामीले किन्न गएको हो नि त त्यो टपमा पुगेर होइन। त्यसरी किनिरहँदाखेरि अरूको लहलैमा लागेर किनिरहँदाखेरि हामीले अधिकांश लगानीकर्ताले ट्रेडिङकै स्क्रिप्टहरू किनेका हौँ अनि त्यसमा हामी फसेका हौँ। वा त्यसमा पनि राम्रा स्टक चाहिँ धेरै कमले किनेका रहेछन्। हजुर, राम्रा स्टक त एकदमै कमले किनेका हुन्। मैले पनि नराम्रै स्टक किनेको हुनाले गर्दा म पनि फसेको हो क्या। मैले पनि लगभग 2टा स्क्रिममा चाहिँ एकदम राम्रोसँग घुमाएँ होइन। स्टकको नाम चाहिँ म लिँदिनँ, तर मैले एउटा स्टकलाई 1375मा किनेर अनि त्यसलाई चाहिँ म पनि प्यानिक भएँ नि त। अनि नयाँ लगानीकर्ताहरू त हुने भनेकै प्यानिक हो नि त। त्यसलाई मैले स्टप लस गरेँ। कतिमा आएर भन्दा 1167मा आएर स्टप लस गरेँ एउटामा। अर्कोमा मैले 975मा किनेको स्टक थियो होइन, त्यसलाई पनि मैले प्यानिकै भएर स्टप लस गर्दै गर्दा त्यसलाई मैले 679मा आएर स्टप लस गरेँ क्या। भनेको यहाँनिर चाहिँ के गल्ती गरिएछ? त्यो गलत प्राइसमा गइएछ। यो यहाँबाट मैले एउटा राम्रो पाठ सिकेँ। यहाँबाट मैले यस्तो पाठ सिकेँ कि बजारमा धैर्यता पनि हुनुपर्ने रहेछ होइन। बजारमा चाहिँ हामी नयाँ लगानीकर्ता चाहिँ अनुशासित भएर काम गर्नुपर्ने रहेछ। एउटा म्याच्योरिटी हुनुपर्ने रहेछ हामीमा होइन। आफ्नै अध्ययन हुनुपर्ने रहेछ। अरूको ललैमा लागेर ती हुन्छ नि फेसबुक ग्रुपहरूमा, भाइबर ग्रुपहरूमा अनि क्लब हाउसमा विभिन्न बोलिने ती पसल खोलेर बसिरहेका ती पसलेहरूको कुराहरू सुनेर त्यस्ता हल्लाहरूको पछाडि लागेर चाहिँ हामीले कहिले पनि स्क्रिप्टहरू किन्ने काम चाहिँ गर्नु नहुने रहेछ भन्ने कुरा मैले बुझेँ। अनि त्यस पछाडि मैले त्यो त्यति बेला किनेर अनि पछि तल आएर स्टप लस गर्दै गर्दाखेरि बजार फेरि पछि बढेर पनि गयो होइन एकलट। त्यति बेला स्टप लस गर्दै गर्दा मैले अर्को पनि कुरा सिकेँ होइन, हामीमा त धैर्यता पनि हुनुपर्ने रहेछ नि त होइन।
अनि त्यस पछाडि बढेको बेलामा मात्तिने र घटेको बेलामा आत्तिने पनि गर्नु नहुने रहेछ। यो बढेको बेला बेच्न पनि जान्नुपर्ने रहेछ। हजुर, बढेको बेलामा बेच्न पनि जान्नुपर्ने रहेछ। एकदम माथिएर बजार चाहिँ माथि पुग्छ, बुम बुम हुन्छ, त्यो सोचेर पनि नहुने रहेछ। अनि घटेको बेलामा चाहिँ अब बजार घटे गर्छ भनेर त्यो सोचेर पनि नहुने रहेछ, एकदम डराएर पनि नहुने रहेछ क्या। एउटा बजारको एउटा सुन्दर पक्ष रहेछ, एउटा नियमै रहेछ बजारको होइन। तल पुगेर जब बजार तल झर्छ रातो जोनमा जान्छ होइन। रातो जोनमा चाहिँ किन जान्छ भन्दाखेरि विभिन्न किसिमका नकारात्मक न्युजहरू आउँछन् बजारमा, एकदम रुमहरू फैलाइन्छ होइन। अनि त्यो अवस्थामा चाहिँ हामी चाहिँ अधिकांश नयाँ लगानीकर्ताहरू चाहिँ डराउँछौँ। अब त बजार अझै तलै जान्छ, सकिन्छ, अब त बजार सक्यो भन्ने हुन्छ। अनि हामी त्यहाँनिर आएर चाहिँ एकदम डराएर स्टप लस गर्छौँ। तर त्यो स्टप लस गरेर हामीले त्यो स्क्रिपहरू चाहिँ बेचिरहँदाखेरि ती ठुला लगानीकर्ताहरू जो अनुभवी लगानीकर्ताहरू छन् तिनले हामीले फालेको स्क्रिपहरू उठाउँछन्। त्यसरी बजारमा बेच्नको लागि फेरि नयाँ राम्रा पोजिटिभ न्युजहरू ल्याउँदै जान्छन् र प्राइसलाई चाहिँ माथि पुर्याउँदै जान्छन्। अनि फेरि हामी बढ्न लागेपछि मात्रै किन्छ, ओहो अब त बढ्ने रहेछ नि त बजार। अनि फेरि उनीहरूले हामीलाई भिडाइदिन्छन् स्क्रिप्ट, अनि हामी त्यही स्क्रिप्ट किन्न जान्छौँ के। हामी नयाँ लगानीकर्ताले गर्ने गल्ती भनेको यही हो। भनेको अहिले नयाँ अधिकांश लगानीकर्ताहरू 32 यसै गरी फस्या हुन्। घटेको बेलामा आत्तिएर यिनले बेचे, अनुभवीले किने, अनि अनुभवीले बेच्ने बेलामा लहैमा यिनीहरूले किने, लास्टमा अस्ति त्यो 3000 को लेभलसम्म पुग्न गयो, त्यति बेला पनि त्यही नै भयो। सुरुमा अब त्यो 2260बाट बजार फर्किँदै गर्दाखेरि हामी जस्ता धेरै लगानीकर्ताले बजार त 2100 पुग्छ अरे 1800 पुग्छ अरे भनेर किनेनन्, किन्नै आँट गरेनन्। तर ठुला लगानीकर्ताले त्यति बेला हामीले फालेको स्क्रिपहरू धम्माधम उठाए, त्यस पछाडि उनीहरूले लगेर 2850 देखि नै लगभग सबलाई दिन थाले होइन। अनि फेरि त्यही स्क्रिप अब त बजार 3100 अरे त 3200 गर्छ अरे त भनेर हामीले त्यही स्क्रिपहरू किन्यौँ होला फेरि धेरैले। मैले चाहिँ त्यति बेला किनेन, तर धेरैले त्यसरी किने होला र धेरै त्यति बेला पनि फस्यो होला। भनेको नयाँ यो यसको खास कारण चाहिँ अध्ययनै नगरेर आफ्नो अध्ययनै नपुगेर, यसको मेन कारण भनेकै आफ्नो स्वस्फूर्त अध्ययन जो हुन्छ त्यो नपुगेर हो। के देख्नु भएको छ बजारमा अहिले लगानीकर्ताले गर्ने एक दुईवटा मिस्टेक त अध्ययन गर्दैनन् होइन, अरू के गल्ती गर्छन् जस्तो देख्नु भएको छ? अरू एकदम आफ्नो निर्णय आफैले लिन सक्दैनन् होइन। कस्तो गर्छन् भने लगानीकर्ताको मनस्थिति जुन हुन्छ त्यसलाई चाहिँ एकदम माइन्डसेटलाई चाहिँ एकदम कन्ट्रोल गर्नुपर्ने हुन्छ क्या। मैले अब भोलि के गर्ने भनेर आज बेलुकै चाहिँ नि एउटा प्लान बनाइसक्नुपर्ने हुन्छ, स्ट्राटेजी बनाइसक्नुपर्ने हुन्छ। म चाहिँ भोलि चाहिँ यो स्क्रिप्ट किन्छु, अथवा यो स्क्रिप्ट यतिसम्म आयो भने किन्छु, यतिसम्म आयो भने बेच्छु अथवा होल्ड गर्छु, अथवा के छ आफ्नो स्ट्राटेजी त्यो बनाउनु पर्ने हुन्छ होइन। अनि अब हप्तामा 2 दिन त बिदा हुन्छ, त्यो 2 दिनको बिदाको दिन चाहिँ अब यो हप्ताभरि चाहिँ मैले बजारमा यो स्क्रिप्टहरू चाहिँ छान्छु, त्यस पछाडि यो स्क्रिप्टमा चाहिँ म यसरी प्ले गर्छु, यसरी किन्छु अथवा यसरी बेच्छु, यो प्राइसमा बेच्छु, यो प्राइससम्म किन्छु भनेर चाहिँ एउटा टार्गेट बनाएर एउटा लक्ष्य राखेर अनि त्यस पछाडि आफ्नो स्ट्राटेजी बनाउनुपर्ने हुन्छ है सर्वप्रथम त। अनि त्यस पछाडि भनेको नयाँ लगानीकर्ताहरूले एकदम हौसिएर किन्ने, अनि त्यस पछाडि एकदम डराएर बेच्ने पनि गर्नु भएन। अनि अरूको हल्लाको पछाडि अपवादहरूको पछाडि पनि लाग्नु भएन, आफ्नो स्ट्राटेजी आफैले बनाउनु पर्यो। अनि अर्को कस्तो छ भन्दा नेपालको बजार चाहिँ कस्तो भन्दा यो राजनीतिज्ञहरूले बोल्ने जुन बोलीहरू हुन्छ होइन, उनीहरूले एक वचन बोल्दियो भने बजार चाहिँ एकदमै म्यानिपुलेट हुन्छ क्या। अनि सरकारवाला निकायहरूबाट कुनै नीति नियमहरूमा फेरबदल आयो भने त्यसबाट पनि बजार चाहिँ एकदम म्यानिपुलेट हुन्छ। कस्तो किसिमको न्युजहरू आइरहेछ बजारमा, कसले के बोलिराखेको छ, सबै कुराहरूलाई पनि ध्यान दिनु पर्यो। अनि त्यसले चाहिँ के कुराहरू बोल्दाखेरि चाहिँ यसले चाहिँ बजारमा कतिसम्मको चाहिँ प्रभाव पर्न सक्छ, कस्तोसम्मको चाहिँ प्रभाव पर्न सक्छ होइन, त्यो कुरा पनि हामीले अवलोकन गर्नु पर्यो। त्यसको पनि हामीले राम्रोसँग अवलम्बन गर्न सक्नु पर्यो। हुन्छ नि अहिले ब्याज दर एकदम बढ्ने भनेर भनिराखेको छ होइन, यो ब्याज दरले पनि बजारमा असर पार्छ, नकारात्मक असर पार्छ, यसले पनि भनौँ अपोजिट असर गर्छ यसले पनि होइन। अनि अब ब्याज दर कुन हदसम्म बढ्दाखेरि चाहिँ बजारमा कस्तो प्रभाव पर्छ र ब्याज दर घट्यो भने कुन प्रभाव पर्छ अहिलेको सन्दर्भमा भनिरहेको छु म। त्यसको पनि लगानीकर्ताहरूले आफैले मनन गर्नु पर्यो यसबाट चाहिँ। अनि उनीहरूले आफूले अध्ययन गरेर आफैले बुझेर अनि त्यसरी अब चाहिँ मैले लगानी गर्नुपर्छ भन्ने एक लेभलसम्म पुगेपछि मात्रै अनि लगानी गर्नु पर्यो। अनि अर्को पनि कुरा मैले राख्न चाहेँ, हामी अधिकांश नयाँ लगानीकर्ताहरूले के गर्छौँ भने
एकैचोटि किनिदिन्छौँ क्या स्क्रिप्टहरू एकैचोटि आफूसँग पैसा छ भने एकैचोटि ग्रामको पैसा हालिदिन्छौँ अनि आनन्द बस्छौँ चुप लागेर अनि घट्यो भने घाटा भइगयो तल गएर एभरेजिङ गर्नु पनि पाइएन अनि बढ्यो भने त ल नाफै होला तर सधैँभरि बढ्छ भने त छैन नि त बजार अनि तपाईँले अब नयाँ लगानीकर्ताहरूले 1000 किता किन्दै हुनुहुन्छ भने यो घटिरहेको बजारमा एकदम सुरुमा 100 किता 200 किता अथवा 300 किता होइन स्टेप बाई स्टेप गरेर किन्नु पर्यो क्या जसले गर्दा एभरेजिङ गर्न पनि सकिने भयो अनि तपाईँले चाहिँ त्यो स्क्रिप्टलाई घट्दो बजारमा पनि घाटामा फाल्नु पर्ने भएन कि घाटा नहुनुको लागि यो पनि एउटा राम्रो स्ट्राटेजी हो म त्यो पनि भन्न चाहन्छु किनकि मैले पनि त्यस्तै गराएको थिएँ क्या मैले पनि त्यो भोगेको छु त्यहाँबाट मैले पनि पाठ सिकेको छु कसरी चाहिँ नि नाफामै अथवा आफ्नो ब्रेक इभनमै ट्रेडरहरूले चाहिँ बेच्न सकिन्छ स्क्रिप्ट भन्दाखेरि एकैचोटि बाई नगर्ने एकैचोटि सेल पनि नगर्ने होइन त्यसलाई चाहिँ स्टेप बाई स्टेप गरेर पर्सेन्टेजको आधारमा 10% अथवा 5%को हिसाबले आफ्नो जम्मा लगानी कति छ त्यसको हिसाबले किन्दै जाने बेच्न पनि त्यही हिसाबले बेच्दै जाने त्यो पनि गर्नु पर्यो तपाईँले भन्नुभयो नि अघि नै पनि मैले चाहिँ युट्युब हेरेर धेरै कुराहरू सिकेँ भनेर होइन अहिले धेरैजना विशेष गरी मोबोसलका लगानीकर्ताहरूले के सोध्नुहुन्छ भने हामीले कहाँ सिक्ने कसरी सिक्ने म त अझ साइन्सको विद्यार्थी मैले यो इपिएसहरू कसरी सिक्ने वा चाहिँ मैले पढेकै छैन म कसरी सिक्ने भन्ने खालको पनि भन्नुहुन्छ नि भनेको युट्युबमा चाहिँ युट्युबमा हेरेर वा भनौँ न ती सामग्रीहरू हेरेर बजार सिक्न सकिने चाहिँ रहेछ बजार सिक्न सकिन्छ एकदमै सकिन्छ है किनभने युट्युबमा हरेक किसिमको भिडियोहरू हुन्छ सबै किसिमको तपाईँलाई यो बजारमा जे जति पनि चाहिने कुराहरूको सबै थोकको भिडियो राखेको छ युट्युबमा मैले कोहीसँग पनि पर्सनली आजसम्म सिकेको छैन न टेक्निकल एनालाइसिस सिकेको छु न फन्डामेन्टल एनालाइसिस सिकेको छु मैले युट्युबबाटै सिकेको छु जे जति सिकेको छु पहिला त मैले त यो बजारमा कसैलाई चिनेकै थिएन नि त त्यति बेला मैले कोसँग सिक्ने होइन अनि यदि त्यसरी सिक्न सकिँदैन थियो भने त मैले पनि त केही जान्दिनँ थिएँ होला उदाहरणको लागि चाहिँ मैले यसरी नै भन्न चाहिँ युट्युबबाट सबै कुराहरू सिक्न सकिन्छ हाम्रो नेपालको मात्रै होइन इन्टरनेसनल सेक्टरको इन्डियाको बजार अरू सेक्टर अरू कन्ट्रीहरूको बजारमा पनि बजारको पनि त्यहाँ राम्रोसँग एनालाइसिसहरू गरेको हुन्छ होइन कसरी एनालाइसिस गर्न सिकिन्छ भनेर सबै कुराहरू त्यहाँ भिडियोहरू हुन्छ त्यो भिडियो हेऱ्यो भने हामीले राम्रोसँग सिक्न सक्छौँ यो नहेर्ने कि फेरि अर्को कुरा यो नहेर्ने कि त्यहाँनिर युट्युबमा विभिन्न मान्छेहरूले चाहिँ कस्तो भिडियोहरू पनि राखेको हुन्छ भने आज यो किन्नु आज यो बेच्नु बाइकल र सेलकल गरेर हुन्छ क्या त्यहाँनिर त्यो चाहिँ गर्नु भएन त्यस्तो भिडियो त हामीले हेर्ने होइन त्यहाँनिर एनालाइसिस भनेरै सिकाएको भिडियोहरू हुन्छ कि त्यो भिडियोहरू चाहिँ हामीले हेर्ने हो है भनेको जस्तो भने हुन्छ नि यो चाहिँ 7 दिनभित्र डबल वा चाहिँ 15 दिनभित्र डबल भन्ने खालको चाहिँ हेर्ने होइन त्यो मैले अघि नै भने त्यो पसलेहरूले गरेको व्यापार जुन हुन्छ त्यो चाहिँ हामीले हेर्ने होइन हामीले सिकाएको कुरा मात्रै हेर्ने हो जस्तो तपाईँ त काठमाडौँमा बस्नुहुन्न मोफसलमा बस्नुहुन्छ होइन मोफसलमा बसेर सेयर कारोबार गरिरहनु भएको छ अब यो अलिक बढी राजधानी केन्द्रित त्यसमा पनि सहर केन्द्रित बजार छ हाम्रो होइन अब मोफसलमा तपाईँले देख्नु भएको तपाईँ सिन्धुलीमा बसेर सेयर कारोबार गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के समस्या देख्नु भएको छ जुन चाहिँ राज्यले वा नियमनकारी निकायले एकदम ध्यान दिनुपर्ने अवस्था छ सेयर बजारको लागि अलिकति नियमनकारी निकायले ध्यान पुर्याएको छैन निकट ठाउँहरूमा होइन विकट गाउँहरूमा विकट जिल्लाहरूमा अथवा राजधानीभन्दा बाहिरका जिल्लाहरूमा हामीलाई कारोबार गर्नको लागि त्यहाँ सुविधा छैन यदि सुविधा थियो भने त्यो सिन्धुली जिल्लाको मै पनि आजभन्दा 5 वर्ष अगाडि नै बजारमा सरिक भइसकेको हुन्थ्यो होला नि त त्यो अवस्था छैन त्यहाँ हाम्रो सिन्धुलीमा त एउटा पनि ब्रोकर अफिस छैन त्यो भएको कारणले त अब सेयर बजार के हो भन्ने कुरा पनि थाहा थिएन नि त मलाई सुरुमा होइन त्यो भएको कारणले गर्दा हाम्रो नियमनकारी निकायले यो कुराहरूमा ध्यान दिएको छैन कतिपय विकट ठाउँहरू छ त्यहाँनिर त अहिलेसम्म पनि कति मान्छेहरूलाई त सेयर बजार भन्नेको यो सेयर भन्नेको त के हो भन्ने कुरै थाहा छैन सिन्धुली त काठमाडौँभन्दा टाढा पनि होइन फेरि धेरै टाढा पनि छैन त्यति धेरै विकट पनि छैन त्यहाँ म बसेको ठाउँमा गाउँमा त छ तर म बसेको ठाउँ त सदरमुकामै हो त्यहाँ त्यस्तो विकट पनि छैन र पनि त्यहाँ धेरै मान्छेले सेयर बजार के हो भनेर थाहा छैन मै बसेको ठाउँमा पनि धेरैलाई थाहा छैन म त्यहाँ लगानी गर्छु मेरो वरिपरि त्यहाँ 150 भन्दा बढी घरहरू छन् त्यहाँनिर धेरैलाई थाहा छैन 2-4 कोही शिक्षित मान्छेहरूलाई तिनीहरूलाई थाहा होला नभए धेरैलाई थाहा छैन एक्टिभ इन्भेस्टर वा एक्टिभ ट्रेडर भन्ने त एकदम औँलामा गरिने गरी छन् एकदमै कम छन् हाम्रो जिल्ला पनि त्यति धेरै सेयर बजारमा सरिक भएका मान्छेहरू छैनन् होइन त्यसको कारण भनेको नियमनकारी निकायले त्यहाँनिर चाहिँ जुन सुविधाहरू त्यहाँ पुर्याउनु पर्ने हो ब्रोकर अफिसहरू खुल्नु पर्ने हो सेयर बजारको बारेमा शिक्षाहरू दिनुपर्ने हो ज्ञानहरू दिनुपर्ने हो त्यो सब गरिराखेको अवस्था छैन केही पनि गरेको छैन यसो हेर्दाखेरि त छैन
जस्तो तपाईँ भनौँ न सिन्धुलीमा बसेर कारोबार गर्नुहुन्छ, काठमाडौँभन्दा केही टाढा हुनुहुन्छ होइन? विशेष गरी तपाईँकै उमेर समूहका मान्छेहरूले चाहिँ सेयर बजारका बारेमा आज सिक्नु पर्यो भने युट्युबबाट सिक्नुपर्ने अवस्था छ होइन? राज्यलाई, सरकारलाई वा धितोपत्र बोर्डमा त अझ नयाँ नेतृत्व पनि आउनु भएको छ। तपाईँले एउटा आम इन्भेस्टर भएर हेर्दाखेरि चाहिँ यसो चाहिँ गरिदिए हुन्थ्यो भन्ने त्यस्ता कुराहरू के छन्? उहाँहरूलाई मेरो के सजेस्ट छ भनेदेखि सर्वप्रथम त हाम्रो विकट ठाउँहरू छ जुन राजधानीभन्दा बाहिर रहेको अरू जिल्लाहरू छ, अरू गाउँहरू छ, त्यो गाउँमा सबैजनाको पहुँचमा सेयर बजार हुनु पर्यो, सबैजनाको पहुँचमा आउनु पर्यो होइन? राजधानी केन्द्रित मात्रै भएर भएन। सबै अहिले लगभग 3 करोडको हाराहारीमा हामीसँग जनसङ्ख्या छ अनि त्यहाँ चाहिँ अहिले भर्खरै 50 लाख मात्रै नआएका छन् डिम्याट लिनेहरू होइन? मेरो सेयर लिनेहरू भर्खरै त्यति मात्रै हुँदै गइरहेका छन् भने अरू मान्छे खोइ त सेयर बजारमा प्रवेश गरेको कि सबैजनाले सेयर बजारमा प्रवेश गर्यो भनेदेखि त हामीलाई हाम्रो अर्थतन्त्रलाई पनि त टेवा पुग्छ नि त होइन? हामीले त कर तिरेर काम गर्छौँ नि त यहाँनिर आएर। सबैजना यसमा प्रवेश गर्यो भने सबैजनाको आम्दानीको स्रोत पनि बन्छ, नेपालीहरूको जीवनस्तर पनि उस्किन्छ होइन? त्यो भएको कारणले गर्दा सबैजनाको पहुँचमा सेयर बजारलाई पुर्याउनु पर्छ, मेरो एउटै मान्यता यो छ। र त्यसको लागि के गर्नुपर्छ होइन? त्यो सबै पहलहरू गरिनुपर्छ। अब ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिनु पर्यो, किनकि ब्याङ्क त गाउँमा पुगेका छन् ब्याङ्कको ब्रान्चहरू, ब्रोकर लाइसेन्स दिनुपर्ने हुन्छ। अब यी कुराहरू दिने भनेर भनेको छ, तर खोइ त अहिलेसम्म छैन, त्यसको लागि केही पहलै भइरहेको छैन। त्यो हुनु पर्यो सबैभन्दा पहिलो कुरो त। अनि राजधानीमा मात्रै केन्द्रित भएर ब्रोकर अफिसहरू छ अनि अरू जिल्लाहरूमा छ, तर धेरैवटा जिल्लाहरूमा धेरैवटा ठाउँहरूमा छैन। त्यही भएर ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स चाहिँ दिनै पर्छ। जस्तो तपाईँकै उमेर समूहका मान्छेहरू जो चाहिँ ब्याचलर पढ्दैछन्, मास्टर्स पढ्दैछन् होइन, वा +2 सकेर बसेका छन्, वा ब्याचलर सकेर बसेका छन्, वा जागिर खोज्दैछन्, उनीहरूको एउटा स्वाभाविक जिज्ञासा के हुन सक्छ भने अब यो सेयर बजारमा त एकदम टन्नै पैसा लिएर आउनु पर्ला वा चाहिँ थोरै पैसाले त के नै होला र भन्ने पनि होला होइन? कतिबाट सुरुवात गर्दा हुन्छ वा यतिबाट सुरुवात गर्दा पनि हुन्छ भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँको जवाफ? म के भन्न चाहन्छु भने उहाँलाई सेयर बजार भनेको एउटा समुद्र हो होइन? जहाँ पानी नै पानी हुन्छ, अथाह पानी छ। यहाँ तपाईँले अम्खरा लिएर आउनुहुन्छ भनेदेखि तपाईँ अम्खराभरि पानी लिएर जानुहुन्छ। तपाईँ गाग्री लिएर आउनुहोस्, तपाईँले गाग्रीभरि पानी लिएर जान सक्नुहुन्छ। तपाईँ ठुल्ठुला ड्रमहरू लिएर आउनुहोस्, ड्रमका ड्रम पानी लिएर जानुहोस् भन्न खोजेको मतलब। तर के नगर्नु भनेदेखि त्यो ड्रमहरू छन्, तपाईँको भाँडाहरू छन् पानी लिन आउने, ती भाँडाहरू चाहिँ चुइनेर पुवाल परेको चाहिँ हुनु भएन क्या फेरि है? भन्न खोजेको मतलब तपाईँले सेयर बजारमा लाखौँ लाख करोडौँ पैसा लिएर आउने होइन। कोही पनि यहाँ सेयर बजारको अहिले ठुला लगानीकर्ताहरू कोही पनि सुरुमै करोड लिएर छिरेका होइनन्। उहाँहरूले पनि सुरुमा एकदमै स्ट्रगल गरेर थोरै पैसा आइपिओबाट 1000 रुपियाँको आइपिओ होस् अथवा थोरै पैसा थोरै लगानी गरेर नै उहाँहरू आज यो अवस्थासम्म आइपुग्नु भएको छ भनेदेखि तपाईँले पनि 1000 लगानीबाट चाहिँ तपाईँले यो बजार प्रवेश गर्न सक्नुहुन्छ। सुरुमा तपाईँले आइपिओ गर्नुहोस्, आइपिओ पर्छ, त्यसलाई तपाईँले अलिकति बढी प्राइसमा बेच्न सक्नुहुन्छ, त्यसलाई फेरि राम्रो कम्पनीमा लगेर लगाउनुहोस् होइन? त्यो पैसा तपाईँको बढ्दै जान्छ। तपाईँले राम्रो बोनस दिने कम्पनीहरूमा हाल्नुभयो भने बोनस पनि त्यहाँ एड हुँदै जान्छ अनि तपाईँको पैसा त्यहाँनिर नै बढ्दै जान्छ। हामी जस्तो विद्यार्थीहरूले यतिबाट पनि सुरु गर्न सकिन्छ भने अलिकति कमाइ भएका व्यक्तिहरूले केही लाख रुपियाँ अथवा केही 1000 रुपियाँबाट पनि सुरु गर्न सक्छौँ। तपाईँले 1000 लगानी गर्नुभयो भने 1000 कमाउन सक्नुहुन्छ, जुन 1000 को लगानीबाट हामीले 50,000 सम्म अझ त्योभन्दा बढीसम्म कमाएको पनि देखेका छौँ होइन? अनि तपाईँले लाख रुपियाँ लगानी गर्नुहोस्, लाखौँ कमाउन सक्नुहुन्छ। करोडौँ तपाईँसँग करोड रुपियाँ छ भने तपाईँले त्यो पनि लगानी गर्नुहोस्, करोडौँ कमाउन सक्नुहुन्छ सेयर बजारबाट। तर त्यो तपाईँले अघि नै भन्नुभयो जस्तो चुइने भाँडो चाहिँ हुनु भयो भनेको राम्रो कम्पनी हुनु पर्यो। त्यो भन्न खोजेको त्यो आफूले अध्ययन गरेर आफैले एकदम बुझेर मात्रै लगानी गर्नु पर्यो। यी कुरामा ध्यान दियो भने चाहिँ सेयर बजार सुन्दर छ र सेयर बजारबाट कमाइन्छ। एकदमै। अन्त्यमा टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई यो बताइदिनुहोस् कि जो चाहिँ सेयर बजारमा लाग्नु भएको छैन, लाग्ने इच्छा गरिरहनु भएको छ, अहिले त बजार घटेको पनि छ, यो नवप्रवेशीहरूका लागि एउटा सुवर्ण अवसर पनि हुनसक्छ होइन? सेयर बजारमा लाग्न खोजेका तर त्यो मेलोमेसो नपाएकाहरू हुन्छ नि, उनीहरूलाई तपाईँको सन्देश?
उनीहरूलाई सर्वप्रथम त म के भन्न चाहन्छु भने म एउटा महिला भएको कारणले गर्दा होइन नेपालको पुँजी बजारमा महिलाहरू विगतमा त झन् एकदमै कम हुनुहुन्थ्यो। अहिले अलिअलि सरेको हुँदै जानु भएको छ। तर पनि महिलाहरू कस्तो छ भने अझै पनि त्यति धेरै सिचित नभएको अवस्था छ सेयर बजारको क्षेत्रमा चाहिँ है। अरू क्षेत्रमा त सिचित हुनुहुन्छ तर सेयर बजार सम्बन्धी चाहिँ उहाँहरूसँग अलिकति न्यून ज्ञान भएको जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले अध्ययन नगरिकन लगानी गर्नुभयो र धेरैजना फस्नुभयो। हामीले आत्महत्यासम्म गरेको खबर पनि सुन्न पायौँ होइन। त्यो भएको कारणले गर्दा महिला दिदी बहिनीहरूलाई र नयाँ लगानीकर्ताहरूलाई सम्पूर्णलाई मेरो एउटै मात्र रिक्वेस्ट हुन्छ, तपाईँहरूले आफूले तपाईँसँग जति पैसा छ थोरै पैसाबाट तपाईँले लगानी गर्नुहोस्, तर आफूले अध्ययन गरेर अनुसन्धान गरेर होइन त्यो तपाईँले लगानी गर्ने कम्पनीको बारेमा राम्रोसँग बुझेर एकैचोटि धेरैवटा कम्पनीहरू लगानी नगर्नुहोस् न होइन। तपाईँले एउटा दुईवटा तिनवटा कम्पनी छान्नुहोस् र त्यो कम्पनीलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोस्। अनि त्यस पछाडि त्यो कम्पनीको बारेमा सबै कुरा तपाईँलाई थाहा भइसके पछाडि त्यही कम्पनीमा लगानी गर्नुहोस्, त्यसैले तपाईँलाई राम्रो प्रतिफल दिन सक्छ। हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद हजुरलाई पनि। शेयर बजार सुन्दर छ। गुमाउनु सिकाइ हो, सिकाइले गन्तव्य पक्कै सकारात्मक हुन्छ र सेयर बजारमा पनि सबैको भोगाई यस्तै हुन्छ। गुमाउँदा निराश बनेर होइन, यो सिकाइ रहेछ भनेर बुझी अगाडि बढे सुन्दर भविष्य पर क्षितिजबाट तपाईँलाई बोलाइरहेछ। तपाईँकै सुन्दर भविष्य कोर्ने मसिर र मेहनतको कसी बोकेर तपाईँलाई कुरिरहेछ। तपाईँले छोड्नु भएन बस मेहनत र धैर्यता, किनकि सेयर बजार सुन्दर छ। शेयर बजार सुन्दर छ। आजका लागि सेयर बजार सुन्दर छ यति नै। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए अवश्य पठाउनु होला। आजका लागि कार्यक्रमका सम्पूर्ण युनिट सहित म रेखा चन्द पनि बिदा हुन्छु। नमस्ते। शेयर बजार सुन्दर छ।